ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। प्रिय रास प्रिय तपाईं भित्रको रास बिहारीलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत छ तपाईंलाई रसो वैशा कार्यक्रम जागरणमा। आत्मीय कृष्णसँगै यो विनोद शर्माको सम्बोधनबाटै बुझिसक्नुभयो होला मित्र, आज म श्री कृष्णको रास लीलाको सम्बन्धमा चर्चा गर्ने अनुमति चाहन्छु। प्रिय मित्र, हाम्रो सारा जीवन नै वास्तवमा रास हो र रास हुनुपर्दछ। चारैतिर हेर्नुहोस् न, रास लीला होइन यो? उसो भए के हो त? आकाशमा बग्दै गरेको बादललाई हेर्नुहोस्, सागरतिर दौडिँदै गरेका सरिताहरूलाई हेर्नुहोस्, प्रत्येक बिउ फूलतिर यात्रा गर्दैछन्। पक्षीहरूको चिरबिर गान, मनुष्यको प्रेम, भौराको झन्कार, नदीको कलकल, झरनाको झरझर, के हुने विराट रासलीला नै त हुन्। रासको अर्थ ज्यादै व्यापक छ मित्र, विराट जागतिक अर्थ लाग्दछ रासको। रासको अर्थ हो सृष्टिको त्यो धारा जुन अतल गहिराईमा डुब्दै गइरहेको हुन्छ। हामी ठान्दछौँ कृष्ण गोपीहरूसँग नाच्दैछन्, हाम्रो यो स्थूल आँखाले त्यति मात्रै देख्न सक्दछ, तर वास्तवमा कृष्ण र गोपीको नृत्य त विराट रासलीलाको एउटा सानो हिस्सा मात्रै हो, एउटा आणविक प्रतिबिम्ब मात्रै हो, एउटा सानो झलक मात्रै हो। कतिपय विद्वानले रासलीलालाई कामुक दृष्टिबाट व्याख्या गरेका छन्, सेक्सुअल मिनिङ दिएका छन्, व्याख्या पनि त्यस्तै छ, तर यो कुरा गहिराईमा डुब्न नसक्नुको परिणाम हो, सतह सतहमा पौडनुको परिणाम हो। स्त्री र पुरुषको नृत्य नै होइन त्यो, त्यो त प्रकृति र पुरुषको नृत्य हो, पुरुष शक्ति र स्त्री शक्तिको नृत्य हो त्यो रास। व्यक्तिको होइन शक्तिको कुरा हो त्यो रास। त्यसकारण त एउटा कृष्ण अनेक गोपीसँग नाच्न सक्दछन्, अन्यथा एउटा व्यक्ति अनेकसँग एकैचोटि कसरी नृत्य गर्न सक्दछन्? एउटा व्यक्तिले अनेकसँग कसरी एकैचोटि हुन सक्दछन्? प्रत्येक गोपीले आफ्नो आफ्नो कृष्णलाई बेग्लै बेग्लै पाएका छन्। निश्चय नै त्यस नृत्यलाई व्यक्ति बाची मानियो भने भूल हुन्छ, कठिनाई हुन्छ, गाह्रो पर्छ। विराट प्रकृति र विराट पुरुषको नृत्य हो त्यो रासलीला। नृत्यलाई विराटले किन छान्यो त उत्सव अभिव्यक्तिको लागि भनेर भन्दा, नृत्य अद्वैतको ज्यादै निकटको कुरो हो, नृत्य उत्सवको ज्यादै नजिकको कुरो हो। उत्सव अभिव्यक्तिको लागि नृत्य भन्दा अर्को सुगम विकल्प प्राप्त गर्न गाह्रो पर्दछ। नृत्य रहस्यको निकटतम कुरो हो, नृत्य सार्वभौमिक भाषा हो, विश्वको कुनै पनि कुनामा बुझ्न सकिन्छ नृत्यको भाषा, इशाराको भाषा गहनतम हुने गर्दछ, मनुष्यको चित्तको गहिरो हिस्सालाई छुने गर्दछ। जहाँ शब्द पुग्न सक्दैन त्यहाँ इशारा वा नृत्य पुग्न सक्दछ, जहाँ व्याकरण पुग्न सक्दैन
त्यहाँ नृत्य पुग्न सक्दछ, घुँगुरको आवाज पुग्न सक्दछ। नृत्यलाई, नर्तकलाई संसारको कुनै पनि कुनाबाट बुझ्न सकिन्छ। त्यो जुन रासलीला भयो पूर्णिमाको चन्द्रमाको उपस्थितिमा नीलो आकाश मुनि, त्यो साधारण नृत्य थिएन मित्र, सिर्फ मनोरञ्जनको लागि थिएन, अरूलाई देखाउनको लागि थिएन, त्यो त एक प्रकारले अन्तर उत्सवको अतिरिक्त थियो। आनन्द उम्ल्यो भित्र अनि बाहिर पोखियो। यसको लागि दुई विरोधी शक्तिको उपस्थिति आवश्यक हुन्छ। पुरुष बग्न सक्दैन यदि स्त्री नहुने हो भने, त्यसै गरी स्त्री बग्न सक्दिनन् यदि पुरुष नहुने हो भने। दुवै सरोवर बन्नेछन् सरिता होइन, एक अर्काको उपस्थिति बिना। त्यसकारण स्त्री पुरुषको प्रेम पनि पग्नु पर्दछ, रोकिनु हुँदैन। रोक्यो भने तलाउ बन्नेछ, नदी बन्न सक्दैन त्यो प्रेम। त्यो प्रेमको अभिव्यक्ति नै रासलीला हो। स्त्री र पुरुष बीचको जुन आकर्षण छ मित्र, वास्तवमा त्यो आकर्षण एक अर्काको भित्र निहित जुन शक्ति छ, त्यो शक्ति एक अर्का प्रति बग्नुको परिणाम हो। त्यसकारण स्त्रीको अगाडि पुरुष आफूलाई हलुको अनुभव गर्दछ, र स्त्री पनि पुरुषको अगाडि आफूलाई हलुको अनुभव गर्दछिन्। अलग अलग हुँदा तनावले भरिन्छन्। त्यो हलुकोपन के हो? भित्र केही भरिएको थियो, त्यो भग्यो। वेटलेसनेस, भारविहीनता बाँकी रह्यो। तर हामी एकअर्कालाई बाँध्ने कोसिसमा छौँ, आफ्नो बनाउने कोसिसमा छौँ। स्त्री पुरुषले एकअर्कालाई बाँध्नको लागि नियम बनाउनु पर्यो, विवाहलाई पनि बन्धन भन्नु पर्यो। र नियम बनाउने बित्तिकै त्यो प्रेमको प्रवाह रोकिन्छ मित्र। व्यवस्थित जिन्दगी र आन्तरिक गहिराईको कुनै सम्बन्ध हुँदैन। त्यसकारण कृष्णको रासलीला बिल्कुल अव्यवस्थित झैँ लाग्दछ। जहाँ कुनै व्यवस्था हुँदैन त्यहाँ शक्तिहरूको खेल बाँकी रहन्छ। रासमा कृष्ण व्यक्ति होइनन्, गोपीहरू पनि व्यक्ति होइनन्, शक्ति हुन्। शक्ति, दुई विपरीत शक्ति। स्त्री र पुरुषको शक्तिद्वारा भएको जुन त्यो अलौकिक नृत्य थियो, त्यो नै रास थियो। गहन तृप्तिदायक थियो, परम आनन्द प्रदाता थियो। आनन्द प्रेमको झरना त्यहाँ बगेको थियो, कण कणमा व्याप्त भएको थियो। कृष्ण त्यस बेला जुन चन्द्रमा मुनि नाचे, त्यो चन्द्रमा आज पनि छ। जुन रुखको वरिपरि वा जुन रुखको मुनि उनीहरू नाचे, ती रुखहरू अझै छन्, ती पहाड अझै छन्, त्यो धरती अझै छ यो धरतीमा। तर कृष्ण र गोपीबाट जे बग्यो नि त्यस बेला, त्यो चाहिँ अहिले छैन। वैज्ञानिकहरू आजकल एउटा नयाँ कुरा गर्दछन् कि यो संसारबाट व्यक्ति त विदा हुन्छन्, तर उनीहरूले छोडेको तरङ, त्यो चाहिँ विदा हुँदैन, त्यो सदा यहीँ रहन्छ। तरङ अस्तित्वमा बाँकी रहन्छ। आज पनि त्यसरी नै उत्सवपूर्ण ढङ्गबाट हामी नाच्ने हो भने, कृष्णको शक्ति, गोपीको शक्ति त्यहाँ उपस्थित हुन करे लाग्छ जहाँ तपाईँ नृत्य गर्नुहुन्छ। आज त्यो वृन्दावन, त्यो यमुनाको तट, ती पहाडहरू निरस छन्, किनकि त्यसरी बाँसुरी बजाउने र त्यसरी नाच्ने मान्छे खोइ आज प्रतीक्षामा छन्, त्यस बेला गुन्जिएका त्यहाँका तरङ्गहरू। त्यसकारण मित्र, रास भनेको स्त्री र पुरुष बीच विभक्त जुन विराट शक्ति हो, त्यो शक्तिको मिलन र त्यसबाट उत्पन्न ओभरवेलमिङ, अतिरेक, ओभरफ्लोइङ, त्यो चाहिँ रास हो। त्यसकारण रास हिजो पनि महत्त्वपूर्ण थियो, आज पनि महत्त्वपूर्ण छ, र भोलि पनि महत्त्वपूर्ण हुनेछ। आश्रममा, मन्दिरमा म प्राय देख्ने गर्दछु
स्त्री पुरुषलाई बेग्लै बेग्लै अनुशासनमा राख्ने गरिन्छ। त्यसरी बेग्लै बेग्लै राख्नुको सट्टा उनीहरूलाई छसमिस राख्दा बढी ऊर्जाको अनुभव हुने गर्दछ। स्कुल कलेजमा पनि केटा र केटीको बेग्लै बेग्लै स्कुल हुनुभन्दा एउटै स्कुलमा राख्दा परिणाम राम्रो देखिन्छ। को एजुकेशन भनिन्छ नि, त्यसको परिणाम राम्रो देखिन्छ, किनकि केटा र केटी एक अर्काको ऊर्जाले, सकारात्मक नकारात्मक पोजिटिभ नेगेटिभ ऊर्जाले, उनीहरूको ऊर्जाले एउटा नयाँ आनन्दको तरङ्ग पैदा गरिरहेको हुन्छ वातावरणमा। यसको मतलब छाडा हुनुपर्छ भन्न खोजेको हो मैले? बिल्कुल होइन, एकदमै होइन। केवल विकासको लागि मनोवैज्ञानिक तथ्यलाई मात्रै पस्कन खोजेको हो रास माध्यम। तसर्थ रास सदा सर्वदा मूल्यवान रहनेछ। स्त्री पुरुष आधा आधा हुन्, नजिक भएपछि पूर्णताको अनुभव गर्दछन्। अझ आफूभित्रको अर्धनारीश्वरको मिलन पश्चात पूर्णताको अनुभूति हुन्छ। तर निस्वार्थ निकटता, निस्वार्थ निकटता, निस्वार्थ र स्वार्थको सम्बन्धमा एउटा सानो प्रसङ्ग। आजको मानिस स्वार्थको पुजारी बनेको छ, तसर्थ रास लीलाको अभाव हुँदै गएको छ। मानवीय स्वार्थको सम्बन्धमा एउटा प्रसङ्ग। एकजना व्यक्ति जङ्गलमा भट्किएछ, घना जङ्गलमा बाघले लखट्न थालेछ त्यो व्यक्तिलाई। ऊ निकटको एउटा घना वृक्षमा चढ्दछ र माथि उसले के देख्दछ भने एउटा बाँदर। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बिगार्छ भन्ने लोकोक्तिलाई गलत सिद्ध गर्दै एउटा सानो कोठाको घर बनाएर बसेको रहेछ त्यो बाँदर। बाघ तल रुखमुनि अविच्छिन्न ठाडो घाँटी लगाएर रुखको मस्तिर मुख बाहिर हेरिरहेको थियो। साँझ पर्यो, रात घर्क्यो, बाघ टस मस गर्ने स्वर ल्याउँदैन। अनि स्वार्थको पुतला त्यो मानवले बाँदरसँग शर्त राख्दछ, तिम्रो कोठामा म पहिला सुत्छु, तिमी पहरा देऊ, तिमी सुतेको बेला म पहरा दिन्छु। शर्त मन्जुर भयो, मान्छे सुत्यो। त्यही बेला तलको बाघले बाँदरसँग अनुनय विनय गर्यो कि म तिमीलाई छाड दिन्छु, तिमीलाई म केही गर्दिनँ, तर यो मान्छेलाई लातले भ्वाक्क दिएर तल झार्दैन, म त्यसलाई खान्छु अनि जान्छु। बाँदरले भन्यो, जङ्गलको राजा, सक्दिनँ म त्यति स्वार्थी हुनको लागि, अतिथि देवो भव भनिन्छ नि, यो मान्छे त मेरो अतिथि हो आजको लागि। पालो टर्यो, अब कुर्ने पालो मान्छेको। बाँदर निदायो, बाघले त्यही अनुनय विनय दोहोऱ्यायो मान्छेसँग पनि, तिमीलाई घर जान दिन्छु, बाँदरलाई लातले भ्वाक्क दिएर तल झारिदेऊ न। त्यो मान्छेको स्वार्थी चित्तले सोच्न थाल्यो, जङ्गलमा कति छन् कति बाँदरहरू, के फरक पर्छ एउटा बाँदरलाई झारिदिँदैमा। लातले भ्वाक्क हान्यो। बाठो बाँदरले मानिसको प्रकृति बुझेको रहेछ, पुच्छर अर्को हाँगामा अड्काएर सुतेको रहेछ। तुन्द्रुङ्ग झुन्डियो र भन्यो, मलाई थाहा थियो तिमी मान्छेहरूको प्रवृत्ति, त्यसकारण मैले पुच्छर अड्काएर सुतेको थिएँ, तिमीमाथि पूर्णतया विश्वास गरेको थिइनँ मानव। अझै पनि म चाहिँ तिम्रो उपकार गर्न चाहन्छु, मलाई समात, मसँग झुन्ड्यु र हिँडा हाँगै हाँगा लैजान्छु, तार्जनले चाहिँ तिमीलाई घर पुर्याइदिन्छु। प्रिय मित्र, भर्खरैको दार्जिलिङको यात्राको क्रममा एकजना दाजुले सुनाउनु भएको प्रसङ्ग थियो यो, मैले तपाईँ समक्ष पस्केँ। हामीले जान्ने हो बुझ्ने हो भने जबसम्म यस धरतीमा स्त्री पुरुष दुवै शक्ति विद्यमान रहन्छन्, स्त्री शक्ति पुरुष शक्ति बाँकी रहन्छन्, तबसम्म ह्रास र महारासको सम्भावना बाँकी रहन्छ, जसबाट क्रमशः बिस्तारै बिस्तारै अद्वैतको त्यो भूमि, अनादि अक्षरातीतको त्यो परम स्थितिसम्म पुग्नको लागि जीवलाई कुनै कठिनाई पर्दैन। आजलाई यति नै। प्रिय मित्र, रासलीलाको सम्बन्धमा आज निकै उचो उडान उडियो, साङ्केतिक व्याख्या गर्ने कोसिस गरियो, जसले गर्दा रासको अपव्याख्या हुन नपाओस्, तपाईँको आज रासमय रसो वैशा बनोस् भन्ने कामनासहित आजको लागि कार्यक्रम जागरणबाट आत्मीय कृष्णसँगै यो विनोद शर्मालाई बिदा दिनुहोस्। बिदा पाऊ, प्रणाम।